आजको राशिफल। नमस्कार तथा शुभ प्रभात। आज मिति 2081 साल श्रावण महिनाको 16 गते बुधबार, आज एकादशी तिथि परेको छ र एकादशी तिथि 29 घडी 21 पल्लासम्म रहनेछ भने रोहिणी नक्षत्र 17 घडी 37 पल्लासम्म रहनेछ। चन्द्र राशि आज मिथुनमा रहेका छन् भने सूर्योदय बिहान 5:27 रह्यो भने सूर्यास्त साँझ 6:52 रहनेछ। आजको दिनमान रहेको छ 33:31 पल्ला। त्यस्तै गरिकन आज कामिका नामक एकादशी व्रत पनि रहेको छ र आजको दिनको धेरै ठुलो महत्त्व रहेको पनि छ। प्रस्तुत छ आजको राशिफल र पहिलो राशि राख्न चाहन्छु मेष राशि छ। मेष राशि भएकाहरूको दिन आजको दिन तपाईँको अनुकूल ढला अथवा मध्यम रहेको छ। प्रेममा सुमधुर सम्बन्ध अथवा दाम्पत्य जीवन तपाईँको आज सुखमय रहनेछ भने मान सम्मानमा वृद्धि हुने देखिन्छ। समाज सेवा मन जानेछ। प्रतिस्पर्धीहरू आजको दिन तपाईँको पराजित हुनेछन्। यसर्थ मेष राशिहरूको समय आज मध्यम रहेको छ। त्यस्तै गरिकन दोस्रो राशि रहेको छ वृष राशि रहेको छ। वृष राशि भएकाहरूको दिन आजको दिन मध्यमै रहेको छ। चन्द्रमाले तपाईँलाई साथ दिनुभएको छ अथवा चन्द्रमा दाइना भन्दा फरक नपर्ला, शुभफल प्राप्त हुन्छ तपाईँलाई। मान सम्मानमा प्राप्ति, त्यस्तै गरी मिष्टान्न भोजनको योग पनि परेको छ तपाईँलाई आज। सामाजिक, राजनैतिक, धार्मिक, वैदेशिक र व्यापारिक क्षेत्रहरू यथास्थितिमा रहे पनि तपाईँले प्रेममा भने थोरै समस्या उत्पन्न होला अथवा दाम्पत्य जीवन भने तपाईँको आज अनुकूल रहेको छ तपाईँ वृष राशिहरूको लागि। त्यस्तै गरिकन तेस्रो राशि रहेको छ मिथुन राशि रहेको छ। मिथुन राशि भएकाहरूको लागि आजको दिन सामान्य रहेको छ अथवा प्रतिकूल समय रहेको छ। अग्रजबाट सल्लाह लिएर मात्र केही नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँले सुरुवात गर्नुहोस्। वैदेशिक क्षेत्रमा श्रम लगानीबाट फाइदा मिल्नेछ तपाईँलाई भने पारिवारिक क्षेत्रमा मेलमिलापको योग परेको छ तपाईँ मिथुन राशिहरूको लागि। त्यस्तै गरिकन अर्को राशि रहेको छ चौथो राशि कर्कट राशि परेको छ। कर्कट राशिहरूको लागि आजको दिन शुभ रहेको छ, निकै नै शुभ रहेको छ आजको दिन। दैनिक सबल छ भन्नुपर्छ। दीर्घकालीन काममा हात हाल्दा सफलता मिल्नेछ। धर्मकर्म, वैदेशिक यात्रा, सामाजिक र राजनैतिक क्षेत्रमा तपाईँको आज निकै सफल हुने योग परेको छ तपाईँ कर्कट राशिहरूको लागि। त्यस्तै गरिकन पाँचौँ राशि रहेको छ सिंह राशि रहेको छ। आज सिंह राशिको लागि समय शुभ रहेको छ। सिंह राशिलाई पनि आजको दिन निकै नै रमाइलोसँग बित्नेछ भने शत्रुहरू आजको दिन तपाईँको नाश रहनेछन्। दैनिकमा प्रगति हुनेछ भने राजनैतिक क्षेत्रमा आफ्नो सङ्गठन निकै नै मजबुत हुनाले तपाईँले सबै क्षेत्रबाट चारैतर्फबाट तपाईँलाई सफलता मिल्ने हुन्छ। वैदेशिक क्षेत्रमा पनि तपाईँको शुभै देखिन्छ। त्योभन्दा अझ भलो बढी त तपाईँलाई आफ्नै देशभित्र केही गर्दा आजको दिन निकै नै समय बलवान रहेको छ तपाईँ सिंह राशि हुनेको लागि। छैटौँ राशि रहेको छ कन्या राशि रहेको छ। कन्या राशि हुनेहरूको लागि आजको दिन अनुकूल तथा मध्यम रहेको छ। त्यस्तै गरिकन सामाजिक, राजनैतिक र यथास्थितिमा रहे पनि तपाईँको शिक्षाको क्षेत्रमा भने राम्रै प्रगति हुने देखिन्छ। सामाजिक र राजनीतिक क्षेत्रमा भने तपाईँको आज समय निकै नै अनुकूल छ, मध्यम मात्र रहेको छ। त्यस्तै गरी रोगबाट आजको दिन तपाईँलाई मुक्ति मिल्ने अथवा स्वास्थ्यमा सुधार हुने जाने योग परेको छ। त्यस्तै गरी दाम्पत्य जीवन सुखमय बित्ने आज तपाईँलाई योग परेको छ तपाईँ कन्या राशि हुनेहरूको लागि। र अर्को राशि रहेको छ तुला राशि रहेको छ। तुला राशि भएकाहरूको लागि आजको दिन त्यति अनुकूल नरहन पनि सक्छ अथवा सामान्य रहेको छ। आज सबै क्षेत्र सामान्य छन् तपाईँलाई, सामाजिक क्षेत्र, धार्मिक क्षेत्र चारैतिरबाट तपाईँलाई आज थोरै समस्या उत्पन्न हुनसक्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रमा र साथीभाइको सहयोग भने तपाईँलाई मिल्नेछ। तपाईँले बिहानैदेखि दुर्गा भगवतीको दर्शन गरेर केही काम गर्नुभयो भने तपाईँलाई आज शुभफल मिल्नेछ तपाईँ तुला राशि हुनेहरूको लागि। भने आठौँ राशि रहेको छ वृश्चिक राशि रहेको छ। वृश्चिक राशि हुनेहरूको लागि आज समय शुभ रहेको छ। बौद्धिक सङ्गत हुनेछ, बौद्धिक व्यक्तित्वसँग भेटघाट, पढाइमा प्रगति, उन्नति हुने योग परेको छ भने मनमा नयाँ सोचको विकास हुँदै जानेछ आज। समस्याबाट बिस्तारै ज्ञान लिँदै अगाडि बढ्नुहुनेछ तपाईँ। स्वास्थ्यमा चाहिँ थोरै समस्या देखा पर्न सक्छ। दाम्पत्य जीवन सुखमय, त्यसैले हरेक क्षेत्र खानपिनमा विचार पुर्याएर अघि बढ्नुहोला तपाईँ वृश्चिक राशि हुनेहरूको लागि। नौ राशि रहेको छ धनु राशि रहेको छ। धनु राशि भएकाहरूको लागि आज दिन सामान्य रहेको छ तपाईँलाई। केही समस्या उत्पन्न हुनसक्छ, बातचित पनि तपाईँले दिनाङ्कको मध्यभागमा हामी तपाईँको जित नै हुने देखिन्छ। आफ्नो बोली सम्हालेकै राम्रो आजको दिन तपाईँले। त्यस्तै गरिकन आफन्तले सहयोग नगर्लान् कि भन्ने योग परेको छ आज। तैपनि तपाईँले ध्यानदेखि आफ्नो कुल देवता इष्ट देवलाई सम्झेर चाहिँ आजको दिन व्यतीत गर्नु भने तपाईँको दिन आज सहज हुनेछ। र अर्को राशि रहेको छ मकर राशि रहेको छ। दशौँ राशि मकर राशि भएकाहरूको लागि आजको दिन स्वास्थ्यमा नयाँ नयाँ जोस जाँगर आउनेछ अथवा स्वास्थ्य तपाईँको
सुध्रिँदै जानेछ भने प्रतिस्पर्धीहरू हार्दै जानेछन् अथवा निश्चित हुँदै जानेछन्। शिक्षामा गरेको लगानीबाट फाइदा मिल्नेछ, स्वदेशमा दुःख गर्दा निकै नै लाभ मिल्ने योग परेछ तपाईँलाई। आज मकर राशिको लागि लगानी गर्नुहोस्, लगानी क्षेत्र अथवा सेयर बजार पनि तपाईँको आज निकै नै मजबुत रहेको छ। एघारौँ राशि रहेको छ कुम्भ राशि रहेको छ। कुम्भ राशिका लागि आजको दिन प्रतिकूल रहेको छ अथवा मध्यमसम्म रहेको छ। आज नयाँ कामको थालनी तपाईँले नगरेको ठिक हुन्छ। कुनै पनि काम गर्दै हुन्छ भने आज तपाईँले होस विचार पुऱ्याउनुहोला अथवा केही नयाँ काम नगरेकै राम्रो हुनेछ। खर्च तपाईँको बढ्नेछ। वैदेशिक क्षेत्रमा भने निकै नै मान सम्मान प्रतिष्ठा मिल्ने योग छ। त्यसैले कुम्भ राशि हुनेहरूले आजको दिन शनिदेवलाई सम्झेर हरेक कार्य गर्नुभयो तपाईँलाई शुभफल प्राप्त मिल्नेछ। र अन्तिम तथा बाह्रौँ राशि रहेको छ मीन राशि रहेको छ। मीन राशि मीन राशि भएकाहरूको लागि आजको समय निकै नै उत्तम रहेको छ। तपाईँलाई व्यापारको क्षेत्रमा पठन पाठनको क्षेत्रमा उन्नति प्रगति हुनेछ भने विभिन्न सङ्घ संस्थाबाट तपाईँलाई मान प्रतिष्ठा मिल्ने योग परेको छ। त्यसै गरी शिक्षामा गरेको लगानी सेयर बजारतिर पनि तपाईँको आज निकै नै राम्रो देखिन्छ भने वित्तीय संस्थातिर गरेको लगानीले तपाईँलाई भोलिको दिनलाई सुनिश्चित राम्रो फाइदा मिल्नेछ। परिवारबाट सुख प्राप्ति दाम्पत्य जीवन निकै नै सुखी देखिन्छ भने छोटो यात्रा हुनसक्छ र त्यो यात्रा उपलब्धिमूलक होला। मिष्टान्न भोजनको योग परेको छ तपाईँ मीन राशिलाई। हवस् त आजलाई राशिफल यति नै। हामी मिसुनी लाम पेज र मिसुनी लाम युट्युब च्यानल मार्फत एकैसाथ प्रसारण भइरहेका छौँ। भोलि पनि अर्को राशिफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त नमस्कार। भर्ना खुल्यो। सिटिभिटीद्वारा मान्यता प्राप्त इलाम टेक्निकल इन्स्टिच्युटमा भर्ना खुल्यो। मेडिकल प्राविधिक शिक्षा अध्ययन गर्न इच्छुक एसईमा 2.0 जिपिए भन्दा बढी अङ्क प्राप्त गरेका र सिएमए ल्याब असिस्टेन्ट अध्ययन गरेका विद्यार्थीहरूका लागि सुवर्ण अवसर। इलाम जिल्लामै पहिलो पटक खरेल डाँडामा अवस्थित इलाम टेक्निकल इन्स्टिच्युट सिटिभिटी अन्तर्गत निम्न कार्यक्रमहरूमा शैक्षिक सत्र 2081-82 लागि भर्ना खुल्यो। डिप्लोमा तह एचए सामान्य चिकित्सा अवधि 3 वर्ष, सिएमएलटी ल्याब टेक्निसियन अवधि 3 वर्ष, प्री डिप्लोमा तह कम्प्युटर इन्जिनियरिङ सब ओभरसियर 18 महिने अवधि। सिमेट सिट मात्र उपलब्ध भएकोले चाँडै सम्पर्क गरी आफ्नो सिट सुनिश्चित गर्नुहोस्। फारम भर्ने मिति 2081 साल साउन 13 गते, इन्ट्रान्स एक्जाम 2081 साल साउन 19 गते। सम्पर्क स्थान इलाम टेक्निकल इन्स्टिच्युट खरेल डाँडा इलाम। मोबाइल नम्बर 0275-521-763, 98-060-82-375।